डेरिभेटिभ एन्ड इट्स एप्लिकेसन, यो चाहिँ क्लास टुवेल्भको एकदम इम्पोर्टेन्ट च्याप्टर र सजिलो पनि छ, त्यस्तो धेरै गाह्रो छैन। यसलाई चाहिँ अब यसको डिटेलमा मिनिङहरू अथवा यसको रुल्सहरू 11 क्लासमा पढिसक्नुभयो तपाईँहरूले। यसमा चाहिँ 12 क्लासमा चाहिँ हामी अलिकति 11 क्लासको भन्दा अलिकति फर्दर रुलहरूमा अथवा फर्दर एप्लिकेसनहरूमा जान्छौँ। डेरिभेटिभको मिनिङ म यहाँ लेख्छु, मिनिङ अफ डेरिभेटिभ, मिनिङ एन्ड नोटेसन अफ डेरिभेटिभ। नोटेसन y cos to fx is a function, y cos to fx is a function, then derivative of y with respect to x is dy by dx equals to dfx by dx, or यसलाई के पनि भनिन्छ भने f dash x, notation of derivative. अर्को चाहिँ मिनिङ अफ डेरिभेटिभ, मिनिङ चाहिँ डिवाई बाई डिअक्स इज द रेट अफ चेन्ज अफ वाई, द रेट अफ चेन्ज अफ वाई विथ रेस्पेक्ट टु एक्स, विथ रेस्पेक्ट टु एक्स। सेकेन्ड मिनिङ डिवाई बाई डिअक्स is the slope of tangent, slope अथवा यसलाई के पनि भनिन्छ भने gradient, gradient of tangent of the curve, dy by dx is the slope of slope curve को नाम चाहिँ gradient, gradient of tangent of curve, of the curve. यो दुइटा मिनिङ चाहिँ डेरिभेटिभको। अब यसमा डेरिभेटिभको मिनिङको कुरा छँदैछ, डेरिभेटिभको मिनिङको एक्सर्साइज हामी पछि गर्छौँ। अहिले चाहिँ हामी यसमा सुरुमा के जान्छौँ भने डेरिभेटिभमा फर्स्ट प्रिन्सिपल डेफिनेसन अफ डेरिभेटिभ, डेरिभेटिभको डेफिनेसन के हो त, यो त मिनिङ भयो, भेटिभ, डेफिनेसन अफ डेरिभेटिभ, डेफिनेसन, डेफिनेसनलाई अर्को चाहिँ हामी फर्स्ट प्रिन्सिपल पनि भन्छौँ, फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ। Let y cos to fx be a function, then the definition of derivative, definition of derivative, or derivative or differentiation, differentiation, differentiation is defined as dy by dx equals to, or f dash x equals to, limit s tends to 0 fx plus h minus fx by h, where h is the small change, small change, either increment or decrement, s is the small change, either increment or decrement, in variable x, in variable x. This is the definition of derivative, first principle. Actually, it is mathematical definition, meaning the मैले अघि नै भनिसके, definition of derivative, first principle. First principle. Or definition of derivative. यसमा चाहिँ कस्तो क्वेसन सोध्छ भने,
Find the derivative of the given functions, find the derivative of the following functions by using the first principle or by using the definition. For example, find the derivative of the following functions of the following functions. By using definition or first principle. Example A, fx equals to sine inverse x. fx equals to sine inverse x. यसको डेरिभेटिभ निकाल्नु पऱ्यो हामीले फर्स्ट प्रिन्सिपल युज गरेर डेफिनेसन युज गरेर अघि जुन मैले डेफिनेसनको जुन फर्मुला लेखाएको थिएँ हो त्यो फर्मुला युज गरेर हामीले यसको डेरिभेटिभ निकाल्नुपर्छ यो चाहिँ इट्स लङ क्वेसन इट्स भेरी लङ क्वेसन एक्चुअली एन्ड इट क्यारिज 6 मार्क्स इन टोटल देयरफोर एफएक्स प्लस एच इक्वल्स टु साइन इनवर्स एक्स प्लस एच वेयर एच इज द small change in x. Now, by the definition of derivative, therefore f dash x equals to limit s tends to 0. Fx plus h minus fx by h. यो चाहिँ डेफिनेसन भयो डेरिभेटिभको डेफिनेसन अब यसमा हामी भ्यालु हाल्छौँ यो भ्यालु चाहिँ हामीसँग माथि छ एफएक्स प्लस एचको भ्यालु यहाँ छ एफएक्सको भ्यालु यहाँ छ भ्यालु हालौँ लिमिट एज टेन्स टु एच जेरो लिमिट एज इट इज साइन इनभर्स एक्स प्लस एच माइनस साइन इनभर्स एक्स by h यहाँ चाहिँ हामीले भ्यालु हाल्यौँ एफएक्स प्लस एच र एफएक्सको भ्यालु हालेको अब यसमा चाहिँ हामीले के गर्छौँ भने यहाँ फर्मुला पनि युज गर्न मिल्दैन केही पनि युज गर्न मिल्दैन त्यही भएर इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनलाई हामी सपोज गर्छौँ वी सपोज द इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन लेट साइन इन्भर्स एक्स इक्वल्स टु वाई देन साइन इन्भर्स एक्स प्लस एच इक्वल्स टु y plus k. Let sin inverse x equals to y, then and sin inverse x plus h equals to y plus k. Sin inverse x like y suppose garne, ela y suppose garne, ela chai y plus k suppose garne. Therefore x equals to sin y here. Sin inverse uta jada khere sin y bhayo ni ta. X matra baki ra. X equals to sin y. Tya ke hune bhayo ta. Therefore, x plus h equals to sine y plus k. Here the x plus h any boy, sine inverse of another here, boy, sine y plus k. Therefore, h equals to sine y plus k minus x. Sine y plus k minus x. X ko value kati hota. X को वैल्यू तो यहाँ सही X को वैल्यू है साइन वाई हामीले एच इक्वल्स टू के निकाल्यौँ भने साइन वाई प्लस के माइनस साइन वाई अब हामी यहाँ फर्मुला युज गर्न पाउने भयौँ साइन सी माइनस साइन डी साइन सी माइनस साइन डीको फर्मुला राख्नु पऱ्यो त्यहाँनिर अब हामी यहाँ साइन सी माइनस साइन डीको फर्मुला युज गर्छौँ साइन सी माइनस साइन डी साइन सी माइनस साइन डीको फर्मुला के हो त 2 cos c plus d by 2 into sin c minus d by 2. 2 cos c bhaneko kati cha tya? Y plus k plus y by 2 into sin y plus k minus y by 2. Sin c minus sin d ko formula. 2 cos c plus d by 2 into sin c minus d by 2. C bhaneko y plus k. D भनेको चाहिँ वाई
अब यहाँनिर माइनस वाई र प्लस वाई क्यान्सल भयो, के बाँकी रह्यो त भन्दाखेरि टु कस टु वाई प्लस के बाई टु इन्टु साइन के बाई टु। यो हामीले निकालेको भ्यालु चाहिँ एचको भ्यालु हो, टु कस टु वाई प्लस के बाई टु इन्टु साइन के बाई टु। अब हामीले एच भन्ने स्मल चेन्जलाई के भन्ने स्मल चेन्जमा चेन्ज गऱ्यौँ, यहाँ त्यही भएर के लेख्नु पऱ्यो भने एच एस टेन्स टु जेरो के टेन्स टु जेरो। एज एस टेन्स टु जेरो देन के टेन्स टु जेरो। यदि एच जेरो हो भने के पनि जेरो हुन्छ, एच चाहिँ जेरोतिर टेन्स भयो भने के पनि जेरोतिर टेन्स हुन्छ भन्न खोजेको। यहाँ एचको भ्यालु केको भ्यालुले रिप्लेस गर्न चाहिँ मिल्दैन, एचको जिरो भ्यालुलाई केको जिरो भ्यालु रिप्लेस गर्न चाहिँ मिल्दैन। भन्न खोजेको के हो भने एच इफ एच इज टेन्डिङ टु जेरो देन के इज अल्सो टेन्डिङ टु जेरो। एच चाहिँ जिरोतिर गइरहेको छ भने के पनि के कतातिर गइरहेको छ, जिरोतिर गइरहेको छ, यो कुरा हो। फेरि माथिको फङ्सनलाई रिकल गर्नु एकचोटि, नाउ एफ ड्यास एक्स इक्वल्स टु हामीसँग के छ भने लिमिट एच टेन्स टु जेरो साइन इनवर्स एक्स प्लस एच माइनस साइन इनवर्स एक्स बाई एच, यो हामीसँग माथि छ। अब यसमा हामी रिप्लेस गर्छौँ भ्यालु, लिमिट एच टेन्स टु जेरो साइन इनवर्स एक्स प्लस एच भनेको कति हो त, हामीले सपोज गरेको कति छ त माथि, त्यो भनेको वाई प्लस के माइनस साइन इनवर्स एक्स भनेको त्यो भनेको वाई वाई बाई एच भनेको कति आयो त हाम्रो, एचको भ्यालु यहाँ छ टु कस टु वाई प्लस के बाई टु इन्टु साइन के बाई टु। अब हाम्रो यो के भयो भने एच स्मल चेन्ज चाहिँ के स्मल चेन्जमा कन्भर्ट भयो, यहाँ माइनस वाई र प्लस वाई काट्यो। अब हामीले हामीसँग यहाँ एच छैन, के मात्रै छ, के छ है भ्यारिएबल छ वाई अनि स्मल चेन्ज चाहिँ के छ, तर यहाँ लिमिटमा के आयो एच टेन्स टु जेरो आयो, एच टेन्स टु जेरोलाई हामी के लेख्न पाउँछौँ के टेन्स टु जेरो। सो वी रिप्लेस एच टेन्स टु जेरो बाई के टेन्स टु जेरो सिन्स वी हेभ गट स्मल चेन्ज के इन द एक्सप्रेसन। सो हामी एच टेन्स टु जेरोलाई के टेन्स टु जेरोमा चेन्ज गर्छौँ, लिमिट के टेन्स टु जेरो के बाई टु कस टु वाई प्लस के बाई टु इन्टु साइन के बाई टु। नाउ वी निड टु युज अ प्रपर्टी, द्याट प्रपर्टी इज इफ के बाई टु टेन्स टु जेरो देन वी क्यान टेल के बाई टु बाई साइन के बाई टु इज जेरो, सरी वान, इफ k by 2 tends to 0, then we can tell k by 2 by sine k by 2 equals to 1. So we will divide here by 2. We'll divide here by 2. Now we'll divide here k by 2. K by 2 le divide garau. Limit k tends to 0, k by 2 by, you 2 la balance garau la into 2 pa ni ya thapun. 2 cos 2y plus k by 2 as it is into sine k by 2 as it is. के यहाँ छँदैछ अनि केलाई टूले डिभाइड गरेको, किनकि यहाँ हामीसँग साइन के छ एङ्गल के बाई टू, सो यहाँ टूले डिभाइड गरेपछि यसलाई ब्यालेन्स गर्नलाई के गर्नु पऱ्यो, मल्टिप्लाई बाई टू। नाउ विल सेपरेट द लिमिट, हामी लिमिट सेपरेट गर्छौँ। अब लिमिट के टेन्स टु जेरो टु बाई टु कस टु वाई प्लस के बाई टु इन्टु लिमिट के बाई टु टेन्स टु जेरो k by 2 by sine k by 2. This means one. Property of limit. You can write the region as well. For example, limit theta tends to 0. Theta by sine theta equals to 1. Tumile yo 11 class ma padhisakeko kura ho. Limit theta tends to 0, theta by sine theta equals to 1. So you can replace this whole term by 1. Now we can use the limit here, k tends to 0. K tends to 0, sir. K tends to 0, yeah, use gardeo. 2 to 2 kardeo. Mati rahe 1. 1 by cos 2y by 2. That is 1. And k tends to 0, no need to write. Means 1 by cos y. 1 by cos y is 1 by 1 minus sine square y ko whole over root. 1 by cos y vaneko 1 by 1 minus sine square ko whole over root equals to 1 by 1 minus sine y means what?
साइन वाई भनेको के छ अगाडि हेर त माथि साइन वाई भनेको एक्स त्यही भएर यसलाई हामी एक्स स्क्वायर लेख्न पाउँछौँ देयरफोर डेरिभेटिभ अफ साइन इनवर्स एक्स विथ रेस्पेक्ट टु एक्स डिअक्स इक्वल्स टु वान बाई वान माइनस एक्स स्क्वायरको रुट दिस इज आवर एन्सर दिस इज द डेरिभेटिभ अफ साइन इनवर्स एक्स इन टर्म्स अफ एक्स हामीले इन टर्म्स अफ एक्स नै निकाल्नुपर्छ यहाँसम्म निकालेर एन्सर छोड्न मिल्दैन किनकि यो त हामीले वाई सपोज गरेको थियो यो वाईको टर्ममा आयो हामीले यसलाई साइन वाईमा चेन्ज गर्नु पऱ्यो कस वाई भनेको वान माइनस साइन स्क्वायर वाई होल ओभर रुट अनि वान बाई वान माइनस साइन वाई मिन्स एक्स वी ह्याड सपोज अलरेडी एट अबभ सो साइन वाई भनेको एक्स एक्स स्क्वायर डेरिभेटिभ अफ साइन इनभर्स एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल्स टु वान बाई वान माइनस एक्स स्क्वायरको होल ओभर रुट यु क्यान फाइन्ड द डेरिभेटिभ अफ अदर इन्भर्स ट्रिगोनोमेट्रिक रेसियो फर एक्जाम्पल सेकेन्ड वाट इज द डेरिभेटिभ अफ कस इनभर्स एक्स डेरिभेटिभ अफ कस इनभर्स एक्स इज वान माइनस वान बाई वान माइनस एक्स स्क्वायरको होल ओभर रुट सिमिलरली तिमीहरूले यो पनि डेरिभेटिभ निकाल्न सक्छौ थर्डमा डेरिभेटिभ अफ टेन इनभर्स एक्स वाट इज द डेरिभेटिभ अफ टेन इनभर्स एक्स दिस इज वान बाई वान प्लस एक्स स्क्वायर सिमिलरली इन फोर्थ डेरिभेटिभ अफ क्वाड इनभर्स एक्स वाट इज द डेरिभेटिभ अफ क्वाड इनभर्स एक्स क्वाड इनभर्स एक्सको डेरिभेटिभ चाहिँ कति हो त टेन इनभर्स एक्सको डेरिभेटिभ जे हो त्यसको अगाडि माइनस राखिदिने माइनस वान बाई वान प्लस एक्स स्क्वायर सिमिलरली डेरिभेटिभ अफ सेक इनभर्स एक्स विथ रेस्पेक्ट टु एक्स डिएक्स सेक इनभर्स एक्स डेरिभेटिभ अफ सेक इनभर्स एक्स इज वान बाई एक्स इन्टु एक्स स्क्वायर माइनस वानको होल ओभर रुट डेरिभेटिभ अफ सेक इनभर्स एक्स विथ रेस्पेक्ट टु एक्स इज वान बाई एक्स इन्टु होल ओभर रुट अफ एक्स स्क्वायर माइनस वान सेक इनभर्स एक्सको डेरिभेटिभ आएपछि तिमीहरूलाई कसेक इनभर्स एक्सको डेरिभेटिभ पनि आउँछ कसेक इनभर्स एक्स डेरिभेटिभ अफ कसेक इनभर्स एक्सको डेरिभेटिभ चाहिँ सेक इनभर्स एक्सको डेरिभेटिभ हो जे हो त्यसको अगाडि माइनस राखिदिने त्यसको अगाडि माइनस राखिदिने माइनस वान बाई एक्स इन्टु एक्स स्क्वायर माइनस वानको होल ओभर रुट दिज आर द डेरिभेटिभ्स अफ इनभर्स ट्रिगोनोमेट्रिक फङ्सन्स जसरी अघि मैले तिमीलाई साइन इनभर्स एक्स सिकाएँ त्यसरी तिमीहरू कस इनभर्स एक्सको गर्न सकिहाल्छौ त्यस्तै सेक इनभर्स एक्स कसेक इनभर्स एक्स टेन इनभर्स एक्स कट इनभर्स एक्स यो सबैको गर्न सकिन्छ यो मात्रै एउटा म अहिले तिमीहरूलाई सिकाउँछु त्यो चाहिँ कट इनभर्स एक्सको डेरिभेटिभ डेरिभेटिभ अफ कट इनभर्स एक्स विथ रेस्पेक्ट टु डिएक्स नाउ विल फाइन्ड द डेरिभेटिभ अफ कट इनभर्स एक्स विथ रेस्पेक्ट टु एक्स बाई युजिङ फर्स्ट प्रिन्सिपल अर बाई युजिङ डेरिभेटिभ अफ कट इनभर्स एक्स विथ रेस्पेक्ट टु एक्स डिएक्स इज माइनस वान बाई वान प्लस एक्स स्क्वायर वी हेभ टु प्रुभ इट वी हेभ टु फाइन्ड इट नाउ विल डु इट लेट fx equals to cot inverse x. Therefore, fx plus h is cot inverse x plus h, where h is the small change in x. Similarly, now by the definition of derivative, now by the definition of derivative, we get f dash x equals to limit s tends to 0. fx plus h minus fx by h, where h is the small change in x, where h is the small change in x. Let 10 inverse, sorry, cot inverse x equals to h. Similarly, cot inverse x plus h equals to cot inverse x equals to y.
Similarly, cot inverse x plus h equals to y plus k. Therefore, x equals to cot y. X equals to cot y. And x plus h equals to cot y plus k. X plus h equals to cot y plus k. Therefore, h equals to cot y plus k minus x. Cot y plus k minus x. X means cot y. Cot y. Now we'll change the formula of cot y plus k minus cot y. I mean, cot y, cot c minus cot d got the formula. So, therefore, I'm going to do something. Cot lie, or 10 lie, cot or 10 ko form aayo bhane hami teslai sin ra cos ma change garchau. Cot, cot bhaneko ke ho? Sin by cos by sin. 10 is sin by cos and cot is cos by sin. Aba hami eslai cos ra sin ko form ma change garchau. Aba hami eslai cot lai chai hami cos ra sin ma change garchau. Cot means cos by sin and 10 means sin by cos. So yaha cot cha hami cot lai chai cos ra sin ma change garchau. Cos y plus k by sin y plus k minus cos y by sin y. मैले के गरे cot लाई cos र sin मा convert गरे. अब हामी यहाँ LCM लिन्छौं. LCM चाहिँ sin y plus k into sin y. दुईटा LCM भयो. अब this into this cos y plus k into sin y र sin y into cos y plus k similar thing. Sin y into cos y plus k minus as it is same sign cos y into sin y plus k. Formula. फेरि यहाँ formula आयो. Sin a into cos b minus cos a into sin b. यो फर्मुला भनेको sin a minus b को फर्मुला. Sin a भनेको y minus b is y plus k by sim as it is sin y plus k into sin y. Sin y minus k by sin y plus k into sin y. Y plus k lai yo minus le bracket open gareko, bracket kholeko. Minus plus minus, minus plus minus. Minus y ra plus y katyo. Sin minus k is minus sin k. Temera thaha chha sin minus theta bhaneko, minus sin theta. Tara cos minus theta chha ke huncha? Cos theta matra. Because, since, cos is even trigonometric ratio and sin and tan are odd trigonometric ratio. So, in case of sin, sin माजी minus आयो ने तेला हामी अगाडि लेख्छौं cos माजी minus आयो ने तेला हामी लेख्दैनौं किनकि cos चाहिँ कस्तो रेशियो इवन ट्रिगोनोमेट्रिक रेशियो sin minus theta is minus sin theta tan minus theta is minus tan theta but cos minus theta is only cos theta so हामी यसलाई के गर्छौं भने minus sin k by divided by sin y plus k into sin y हामीले cot y plus k minus cot y लाई यो फर्ममा कन्भर्ट गर्यौ अब हाम्रो कन्भर्टेड पार्ट सक्यो यो भन्दा हामी कन्भर्ट गर्न सक्दैनौ अब चाहिँ हामी के गर्ने भने हामीले h भन्ने स्मल चेन्ज लाई k भन्ने स्मल चेन्ज मा कन्भर्ट गर्यौ सो वी हैव टू राइट एट लास्ट as s tends to 0 as s tends to 0 k tends to 0 as s tends to 0 k tends to 0 so now again we will go in our definition We'll replace the value of h and the value of cot inverse x plus h and cot inverse x in the definition. We have this definition. Limit s tends to 0, cot inverse x plus h minus cot inverse x by h. Now we are going to replace the value. Whatever we have supposed, hamile je suppose gareko chhau, tesla hami yaha value haru replace garna gairaheko chhau. Limit s tends to 0, as it is now, cot inverse x plus h. यो भनेको चाहिँ y plus k minus cot inverse x यो भनेको चाहिँ y by h okay h as it is h is as it is
Now, y and y are cancelled. Limit s tends to 0, k by h. हामीले s को value के निकाल्यौ त माथि माथि हामीले s को value निकाल्यौ sin y cos y plus sorry minus sin k by sin y plus k into sin y. हामीले s को value यो निकाल्यौ त माथि minus sin k by sin y plus k into sin y. यो चाहिँ s को value k as it is भइहाल्यो plus y र minus y cancel k as it is and s को value चाहिँ हामीले के निकाल्यौ भने minus sin k by sin y plus k into sin y. अब हाम्रो यहाँ s tends to 0 छ हामीले यो h भन्ने small change लाई k मा convert गरिसक्यौ. So we can write instead of s tends to 0 k tends to 0. Limit k tends to 0. Your divide ko form ma cha, so we can change this division into multiplication. Hami divide la multiply ma change garchau taki yo tala ko term mathi jancha yo yahi rahancha reciprocal k into sin y plus k into sin y by minus sin k. Now we have since limit theta tends to 0 sin theta by theta equals to 1. Similarly here limit k tends to 0 k by sin k equals to 1 k by sin k is 1. So what is remaining here minus sin y into sin y. This is minus sin square y equals to minus 1 by cosec square y. This is sin square y is minus 1 by cosec square y. Now minus 1 by cosec square y. In terms of cot, cosec square y in terms of cot is 1 plus cot square y equals to minus 1 by 1 plus cot y. Cot y like suppose gareko chha ta hamile mathi x cot y bhaneko x ho. Tebhara 1 plus x square. This is the derivative of cot inverse x by using first principle definition. Tyo thyo cot inverse x ko derivative by using first principle. That is derivative of cot inverse x with respect to x is minus 1 by 1 plus x square. Cot inverse x ko derivative by using first principle. Aba chai hami ke ma janchau bhane derivative of exponential and logarithm function. Hami jane bhaneko ke ma bhane derivative of exponential and logarithm function. Logarithm function. First ma, fx equals to x log x. Fx equals to x log x. This is logarithm function. Aba hami esko derivative chai first principle bata nikalchau. Yo hamro logarithm function x into log x. Hami esko derivative chai first principle bata nikalchau. Therefore, fx plus h is equals to x plus h times log x plus h. X ko thama x plus h lekhne. यहाँ x को ठाउँमा x plus h लेखेपछि यहाँ पनि x को ठाउँमा x plus h यहाँ पनि x को ठाउँमा x plus h where h is the small change in x. Now by the definition of derivative therefore f dash x equals to limit s tends to 0
fx plus x minus fx by x. Value value ami dekho value. Limit s tends to 0, fx plus s is x plus s times log x plus s minus x log x by s. By s. Aba hami yasma ke garchau bhane s tends to 0. Yahan x log x cha. Yahan pani aba hamile x plus s le yo log x plus s lai multiply garchau. Hami yo x plus s le log x plus s lai multiply garchau. Ma yahan multiply garera dekhaunchu. Limit s tends to 0. X log x plus s plus s log x plus s minus x log x by s. X plus s le log x plus s la multiply gare. Aba x kaha kaha chha tyo hernu paryo. X euta yaha yo term ma chha arko yo term ma chha. यो दुईटालाई हामी कम्बाइन गर्छौँ ताकि एक्स कमन लिन पाइयोस् अनि यसलाई छुट्याउँछौँ. लिमिट एस टेन्स टु जेरो एच लग एक्स प्लस एच प्लस एक्स आयो कमन अनि बाँकी रह्यो लग एक्स प्लस एच माइनस लग एक्स बाई एच. हामीले के गर्यौँ भने एच लग एक्स प्लस एचलाई यहाँ लेख्यौँ. यो दुईवटाबाट आयो हाम्रो कमन एक्स अनि बाँकी रह्यो लग एक्स प्लस एच माइनस लग एक्स. हामी यो दुईवटा टर्मलाई फेरि सेपरेट गर्छौँ डिस्ट्रिब्युटिङ दिस एच. यो एचलाई डिस्ट्रिब्युट गर्दै गर्दै लिमिट एच टेन्स टु जेरो एच लग एक्स प्लस एच बाई एच प्लस एक्स लग एक्स प्लस एच बाई एक्स बाई एच. मैले यहाँ दुईवटा काम गरेँ. एउटा चाहिँ यो एसलाई यो दुईवटा टर्म्सले छुट्याएँ. अर्को चाहिँ लगको प्रपर्टी प्रपर्टी अफ लग युज गरेँ. त्यो प्रपर्टी चाहिँ के हो भने सिन्स लग एक्स माइनस लग वाई इक्वल्स टु लग एक्स बाई वाई. दिस इज द प्रपर्टी अफ लग. लग एक्स प्लस एच माइनस लग एक्स त मैले के लेखेँ भने लग एक्स प्लस एच बाई एक्स. यो त एज इट इज भइहाल्यो. यहाँनिर एच र एच के भयो क्यान्सल भयो. यहाँ मैले लिमिट हाल्न पाउँछु एस टेन्स टु जेरो. यहाँ चाहिँ फेरि लिमिट डिस्ट्रिब्युट गर्नु पऱ्यो. यहाँ म लिमिट हाल्छु एस टेन्स टु जेरो. एस टेन्स टु जेरो हालेपछि यहाँ कति बाँकी रह्यो लग एक्स बाँकी रह्यो प्लस लिमिट एस टेन्स टु जेरो एक्स लग यो तलको एक्सलाई यो दुइटा यो एक्स चाहिँ यो दुइटालाई डिस्ट्रिब्युट गर्छु. एक्स बाई एक्स वान भयो अनि बाँकी रह्यो एच बाई एक्स लग वान प्लस एच बाई एक्स बाई एच. यदि बाँकी रह्यो हाम्रो त्यसपछि के भयो भने यो लग एक्स नै भयो प्लस लिमिट एस टेन्स टु जेरो एक्स लग वान प्लस लग वान प्लस एच बाई एक्स बाई एच बाई एक्स. यो माथिको एक्सलाई मैले तल ल्याएँ. फेरि यहाँ लगको प्रपर्टी हामी युज गर्छौँ. लगको प्रपर्टी चाहिँ के हो भन्दाखेरि लिमिट एस टेन्स टु जेरो लग वान प्लस एच बाई एच इक्वल्स टु वान. हामी यहाँ फेरि लगको प्रपर्टी युज गर्छौँ. त्यो चाहिँ कस्तो भन्दाखेरि लग एक्स एज इट इज प्लस लिमिट यहाँ त हाम्रो एच बाई एक्स छ तल पनि एच बाई एक्स छ त्यही भएर यहाँ पनि लिमिट हामीले चेन्ज गर्नुपर्छ. यो चाहिँ हामी एच बाई एक्स टेन्स टु जेरो लेख्न पाउँछौँ. लिमिट एस बाई एक्स टेन्स टु जेरो लग वान प्लस एच बाई एक्स बाई एच बाई एक्स. दिस मिन्स वान. यो टर्म भनेको चाहिँ वान हो. अब हाम्रो बाँकी के रह्यो भने लग एक्स प्लस वान. सिन्स लिमिट एक्स टेन्स टु जेरो लग वान प्लस एक्स बाई एक्स इक्वल्स टु वान. दिस इज द प्रपर्टी अफ लग. लिमिट एक्स टेन्स टु जेरो लग वान प्लस एक्स बाई एक्स इक्वल्स टु वान. अब यहाँ एक्सको ठाउँमा के छ त यहाँ एक्सको ठाउँमा एस बाई एक्स. यहाँ पनि एक्सको ठाउँमा एस बाई एक्स. यहाँ पनि एक्स टेन्स टु जेरो थियो. मैले एक्स टेन्स टु जेरोलाई के लेखेँ एस बाई एक्स टेन्स टु जेरो लेखेँ. एक्स एस टेन्स टु जेरो भन्नु र एस बाई एक्स टेन्स टु जेरो भन्नु एउटै कुरा हो किनकि एक्स त जेरोसँग मल्टिप्लाई भएर जान्छ. त्यही भएर एस टेन्स टु जेरो नै भयो. त्यो
log x plus 1. Derivative of x log x kati hamro 1 plus log x by using first principle. You see, derivative of logarithm function by using definition. That is, derivative of x log x with respect to x equals to hamro answer ayo 1 plus log x. Derivative of x log x with respect to x equals to 1 plus log x by using first principle. You see, hamro answer bhayo. अब हामी जान्छौँ ट्रिग्नोमेट्रिक फङ्सनसँग लगारिदम फङ्सन कसरी आउँछ त त्यसमा जान्छौँ अब हामी इक्जाम्पल थर्ड नम्बर एफएक्स इक्वल्स टु लग साइन एक्स डेरिभेटिभ अफ लग साइन एक्स बाई युजिङ फर्स्ट प्रिन्सिपल यसको डेरिभेटिभ के हो त फर्स्ट प्रिन्सिपलबाट डाइरेक्ट एन्सर पनि निकाल्न मिल्छ यसबाट त्यो चाहिँ कस्तो भन्दाखेरि जस्तै डेरिभेटिभ अफ लग साइन एक्स विथ रेस्पेक्ट टु डी साइन एक्स डेरिभेटिभ अफ साइन एक्स विथ रेस्पेक्ट टु डिएक्स चेन रुल लग साइन एक्स वाट इज द डेरिभेटिभ अफ लग एक्स त्यो भनेको वान बाई एक्स सो डेरिभेटिभ अफ लग साइन एक्स इज वान बाई साइन एक्स डेरिभेटिभ अफ साइन एक्स इज कस एक्स डेरिभेटिभ अफ साइन एक्स इज कस एक्स cos x by sin x is cot x. Our answer is cot x. Our answer is cot x. So, we have to do this short form. So, we have to first principle or the definition. So, we have to do answer is what is our answer? Cot x. Our answer is cot x. So, answer cot x. So, we have to do this. So, we have to do this. We have to do this. First principle or the definition. गर्नु पर्यो डेफिनेसन एज यु नो द्याट एफएक्स प्लस एच इक्वल्स टु लग साइन एक्स प्लस एच वेयर एच इज द स्मल चेन्ज इन एक्स नाउ बाई द डेफिनेसन अफ डेरिभेटिभ Therefore, f dash x equals to limit s tends to 0 fx plus h minus fx by h equals to limit s tends to 0 fx plus h is log sine x plus h minus fx is log sine x by ads. अब हामीले यसमा सपोज गर्नुपर्छ लेट वाई इक्वल्स टु साइन एक्स लेट वाई इक्वल्स टु साइन एक्स एन्ड वाई प्लस के इक्वल्स टु साइन एक्स प्लस एच यसमा हामीले अब के को भ्यालु निकाल्नु पर्यो के इक्वल्स टु देयरफोर के इक्वल्स टु साइन एक्स प्लस एच minus y sine x plus h minus y भनेको कति छ हामीले सपोज गरेको sin x यो चाहिँ के को भ्यालु भयो अब हामीले यसमा sin c minus sin d फर्मुला अफ sin c minus sin d युज गरौँ ओके अब हामी फर्मुला अफ sin c minus sin d युज गर्छौँ फर्मुला अफ sin c minus sin d चाहिँ के हो भन्दाखेरि k equals to sin c minus sin d 2 cos c plus d by 2 into sin c minus d by 2. 2 cos c means x plus h plus d means x by 2 into sin c minus d by 2. X plus h minus x by 2. 2 cos as it is x plus x to x plus h by 2 into sin plus x and minus x are cancelled so h by 2. एज एच टेन्स टु जेरो के टेन्स टु जेरो हामीले यहाँ के गर्यौँ भने एचलाई के को टर्ममा रिप्लेस गऱ्यौँ एचलाई के को टर्ममा निकाल्यौँ त्यही भएर स्मल चेन्ज अफ एच
if small change of s tends to 0, then small change of k also tends to 0. S tends to 0, k tends to 0. Now, f dash x equals to, हामीले यसमा भ्यालु हाल्यौं. हामीले यसमा भ्यालु हाल्यौं. भ्यालु चाहिँ के थियो भने हाम्रो log sin x plus h minus log sin x. Log sin x plus h लाई हामीले y plus k सपोज गरौं minus log sin x लाई y सपोज गरौं by h as it is भयो. अब हामी यसमा के गर्छौं भने log x minus log y को प्रॉपर्टी युज गर्छौं. Limit s tends to 0 log y plus k by y by h. Limit s tends to 0 log 1 plus k by y by h. Log as it is by y by y is 1 plus k by y is as it is by h. Aba hamile ke tha cha bhane since limit x tends to 0 log 1 plus x by x equals to 1. यो हामीलाई थाहा छ. यो हामीलाई थाहा भएपछि अब हामीले यहाँ के गर्नु पर्यो भने यहाँ x को ठाउँमा छ k by y छ. त्यही भएर हामीले यहाँ तल पनि k by y लेख्नु पर्यो. अब k by y लेख्नको लागि हामीले लिमिट लाई पनि चेन्ज गर्नुपर्छ. लिमिट अर्को स्टेपमा चेन्ज गरौँ ल. अहिले यतिकै लेखिराखौँ. लिमिट s tends to 0 log 1 plus k by y by k by y into h. अब यहाँ तल त k by y छैन. मैले यहाँ तल थपे k by y. त्यही भएर यसलाई ब्यालेन्स गर्नको लागि फेरि मैले यहाँ के गर्नु पर्यो इन्टु के बाई वाई. लग 1 प्लस के बाई वाई एज इट इज. माथि के बाई वाई भएको हुनाले तल पनि मैले के बाई वाई थपेँ. एच एज इट इज. यो के बाई वाईलाई काट्नको लागि इन्टु के बाई वाई गर्नु पर्यो. अब मैले के गर्छु भने के बाई वाई र एचलाई एक ठाउँ लेख्ने. लग 1 प्लस के बाई वाई बाई के बाई वाईलाई एक ठाउँ लेख्ने ताकि मलाई 1 लेख्न पाइयोस्. त्यसको साटो 1 लेख्न पाइयोस् किनकि हामीसँग यो प्रपर्टी सही. लिमिट एक्स टेन्स टु 0 लग 1 प्लस एक्स बाई एक्स भनेको 1 हो. त्यो प्रपर्टी हामीसँग छ. ओके अब मैले के गर्छु भने यो लिमिटलाई छुट्याउँछु डिस्ट्रिब्युट गर्छु. कस्तो भन्दाखेरि लिमिट एस टेन्स टु 0 के बाई वाइएच एक ठाउँ इन्टु लिमिट एस टेन्स टु 0लाई हामी के टेन्स टु 0 लेख्न पाउँछौँ. के टेन्स टु 0लाई हामी के बाई वाई टेन्स टु 0 लेख्न पाउँछौँ. के बाई वाई टेन्स टु 0 लग 1 प्लस के बाई वाई बाई के बाई वाई. यसरी हामीले लिमिट छुट्याउनु पऱ्यो. लिमिट एज टेन्स टु 0 यतिकै मैले यहीँ लेखेँ. के एज इट इज लेखेँ. एच इन्टु वाई एज इट इज लेखेँ वाइएच. अनि यो पार्टलाई चाहिँ मैले यता छुट्याएँ. लिमिट के बाई वाई टेन्स टु 0 लग 1 प्लस के बाई वाई बाई के बाई वाई लेखेर यहाँ छुट्याएँ. अब हामी यसलाई कति लेख्न पाउँछौँ. हामी यसलाई लेख्न पाउँछौँ 1. अनि यहाँ हामी के गर्छौँ भने के को भ्यालु हालिदिन्छौँ. यहाँ के को भ्यालु के आयो त हाम्रो. लिमिट एज टेन्स टु 0 हाम्रो के को भ्यालु के आयो त भन्दाखेरि के को भ्यालु के छ माथि. त्यहाँ हेर त माथि के छ भने लिमिट एज टेन्स टु 0 के मिन्स 2 कस 2x प्लस एज बाई 2 इन्टु साइन एज बाई 2 बाई वाई इन्टु एच एज इट इज. हाम्रो के को भ्यालु हामीले माथि निकालिसकेको छौँ. हेर त्यहाँ माथि के भनेको 2 कस 2x प्लस एज बाई 2 इन्टु साइन एज बाई 2. अब साइन एज बाई 2 बाई एज बाई 2 भनेको 1. साइन एज बाई 2 बाई एज बाई 2 भनेको 1. अब यहाँ हामीले एचलाई केले डिभाइड गर्नु पऱ्यो 2ले. त्यो 2ले डिभाइड गर्नलाई यहाँ 2 छँदैछ. यो 2लाई तल ल्याइदिउँ. लिमिट एस टेन्स टु 0 कस 2x प्लस एज बाई 2 इन्टु साइन एज बाई 2 बाई वाई इन्टु एज बाई 2. यो 2लाई मैले तल ल्याएँ. अब साइन एज बाई 2 बाई एज बाई 2लाई म छुट्याउँछु. लिमिट छुट्याउँछु. हामीसँग एस टेन्स टु 0 छ. एस टेन्स टु 0 भयो भने के लेख्न पाइन्छ. एज बाई 2 टेन्स टु 0 लेख्न पाइयो. लिमिट छुट्याउँ. लिमिट एस टेन्स टु 0 कस 2x प्लस एज बाई 2 बाई वाई इन्टु लिमिट एज बाई 2 टेन्स टु 0 साइन एज बाई 2 बाई एज बाई 2. दिस मिन्स 1. वी नो द्याट सिन्स लिमिट थिटा टेन्स टु 0 साइन थिटा बाई थिटा इक्वल्स टु 1. यसलाई हामी 1 लेख्न पायौँ. अब हामी लिमिट राखिदिन्छौँ एस टेन्स टु 0. लिमिट राखेपछि के भयो त भन्दाखेरि एसको ठाउँमा 0 भयो.
2 र 2 काट्यो के बाकी रह्यो cos x cos x by y cos x by y cos x as it is y भनेको हामीले के सपोज गरेको छ त्यहाँ माथि y means sin x y भनेको माथि के छ sin x cos x by sin x means cot x is equal to derivative of log sin x with respect to x is cot x that is derivative of log sin x with respect to x equals to cot x you see derivative of logarithm function with trigonometric function logarithm function or trigonometric function to combine bhayo bhane hami yesari derivative garna sakchhau aba yes pachadi chai hami ke ma janchhau bhane exponential function ko derivative exponential function ko derivative aba chai hami janchhau derivative of exponential function with trigonometric function sanga exponential function aauda khe tesko derivative ke huncha tyo kura hami garchhau third fx equals to e to the power sin x यो चाहिँ एक्सपोनेन्सियल फङ्सन एक्सपोनेन्सियल फङ्सनमा ई आउँछ ई टु दि पावर साइन एक्स एक्सपोनेन्सियल फङ्सनको डेरिभेटिभ फर्स्ट प्रिन्सिपलबाट हामी फर्स्ट प्रिन्सिपलबाट यसको डेरिभेटिभ निकाल्छौँ डाइरेक्ट पनि यसको डेरिभेटिभ निकाल्न त मिल्छ कति हुन्छ यसको डी टु दि पावर साइन एक्स बाई डी साइन एक्स डेरिभेटिभ अफ साइन एक्स विथ रेस्पेक्ट टु एक्स ई टु दि पावर साइन एक्स डेरिभेटिभ अफ ई टु दि पावर साइन एक्स विथ रेस्पेक्ट टु साइन एक्स is itself e to the power sin x derivative of sin x is cos x so answer is yo e to the power sin x into cos x hamile answer chai aba yesari short method bata tha payau tara yesko chai hamile kasari garnu paryo by using definition first principle therefore fx plus h equals to e to the power sin x plus h where h is the small change in x now by the definition of derivative f dash x equals to limit s tends to 0 fx plus h minus fx by h where h is the small change in x where h is the small change in x this is the definition of derivative limit now we replace the value s tends to 0 fx plus h fx plus h bhaneko e to the power sin x plus h minus fx bhaneko e to the power sin x by h aba hamile suppose garnu paryo feri yaha ai ko jastai let y equals to sin x y plus k equals to sin x plus h therefore k equals to sin x plus h minus y k equals to sin x plus h minus y y भनेको हाम्रो के छ sin x छ sin x plus h minus sin x sin c minus sin d formula 2 cos c plus d by 2 into sin c minus d by 2 2 cos 2x plus s by 2 into sin s by 2 x ra x katyo sin s by 2 2 cos 2x plus s by 2 into sin s by 2 यो चाहिँ हाम्रो k को फर्मुला भयो k को फर्मुला k को भ्यालु भ्यालु अफ k 2
2 cos 2x plus s by 2 into sin s by 2. अब हामी यो भ्यालुहरु यहाँ फर्स्ट प्रिन्सिपल मा अथवा डेफिनेशन मा सब्स्टिट्युट गर्छौं. अब चाहिँ हामी यहाँ भ्यालु राख्यौं. भ्यालु चाहिँ के भने e टु द पावर sin x plus s, e टु द पावर sin x plus s भनेको y plus k minus e टु द पावर sin x भनेको y by s as it is. यहाँबाट लिमिट s टेंड्स टु 0 as it is. यो दुईटा एउटा कमन के छ त कमन छ हाम्रो e टु द पावर y. बाँकी रह्यो e टु द पावर y कमन लिएपछि यहाँ बाँकी रह्यो e टु द पावर k minus as it is, e to the power y यहाँबाट कमन लिएपछि यहाँ रह्यो 1 by h as it is. अब हामीलाई के प्रपर्टी थाहा हुनु पर्यो भने लिमिट x टेंड्स टु 0 e टु द पावर x minus 1 by x equals to 1 यो थाहा हुनु पर्छ. यो 1 चाहिँ बेसमा हो फेरि पावरमा होइन. लिमिट x टेंड्स टु 0 e टु द पावर x minus 1 by x भनेको 1 हो. अब हामीसँग के छ भने लिमिट s टेंड्स टु 0 e टु द पावर k minus 1 छ. k माइनस 1 माथि भएपछि e टु द पावर k माइनस 1 भएपछि तल पनि k नै चाहियो. तल k ल्याउनको लागि मैले k थपेँ यहाँनिर. लिमिट s टेंड्स टु 0 एज इट इज, e टु द पावर y एज इट इज, e टु द पावर k माइनस 1 एज इट इज, यो s पनि एज इट इज. अब यहाँ k थपेँ, मलाई चाहियो नि त यो प्रपर्टी युज गर्नको लागि. त्यही भएर मैले यहाँ k थपेँ, यो kलाई ब्यालेन्स गर्नको लागि फेरि यहाँ इन्टु k थपेँ. मैले के लेख्न पाउँछु भने लिमिट k टेंड्स टु 0 e टु द पावर k माइनस 1 बाई k इक्वल्स टु 1. सो मैले अब यसलाई लिमिट छुट्याउनु पर्यो. लिमिट छुट्याउँदाखेरि म के गर्छु भने लिमिट एस टेन्स टु 0 ई टु द पावर वाई इन्टु के बाई एस एक ठाउँ राख्छु. लिमिट यता चाहिँ के लेख्छु भने के टेन्स टु 0 ई टु द पावर के माइनस 1 बाई के लेख्छु. किनकि लिमिट एस टेन्स टु 0लाई छुट्याउँदाखेरि मैले लिमिट के टेन्स टु 0 पनि लेख्न पाउँछु. किनभने मैले माथि नै लेखिसकेँ एज एस टेन्स टु 0 के टेन्स टु 0, एज एस टेन्स टु 0 के टेन्स टु 0. सो यो लेख्न पाइन्छ. त्यही भएर अब यसको साटो हामी के लेख्छौँ, 1 हुन्छ यसको साटो चाहिँ. अब यहाँ हामी एचको भ्यालु सरी केको भ्यालु रिप्लेस गर्छौँ. केको भ्यालु चाहिँ हामीसँग उत्यहाँ छौँ, केको भ्यालु हामी यहाँ राखौँ. लिमिट एच टेन्स टु 0 केको भ्यालु ई टु द पावर वाई एज इट इज के भन्यो कति छ भने 2 कस 2x प्लस एस बाई 2 इन्टु साइन एस बाई 2. यो चाहिँ केको भ्यालु हो, e टु द पावर वाई एज इट इज द भ्यालु अफ के, एच इज एच इट सेल्फ इन्टु 1. यो त 1 लेख्दा भइहाल्यो किनकि प्रपर्टी हामीसँग लिमिट एक्स टेन्स टु 0 e टु द पावर एक्स माइनस 1 बाई एक्स इक्वल्स टु 1. सो वी क्यान रिप्लेस दिस होल टर्म बाई 1 लाइक दिस. अब हामीले के गर्नु पर्यो भने साइन एस बाई 2 बाई एस बाई 2 भनेको 1 हो, फेरि यहाँ 2 ले डिभाइड गर्नु पर्यो. लिमिट एस टेन्स टु 0 e टु द पावर वाई इन्टु 2 कस 2x प्लस s बाई 2 इन्टु साइन s बाई 2 बाई s बाई 2. यो 2 लाई क्यान्सल गर्नको लागि इन्टु 2 राख्नु पऱ्यो. यहाँनिर साइन s बाई 2 एज इट इज, यो s बाई 2 मैले यहाँ 2 थपेँ, बाई 2 डिभाइडेड बाई 2. 2 लाई ब्यालेन्स गर्नको लागि मैले इन्टु 2 राखेँ. अब म यहाँ के गर्छु भने साइन s बाई 2 बाई s बाई 2 लाई सेपरेट गर्छु ताकि म कति लेख्न पाउँछु. ओके, लिमिट s टेन्स टु 0 e टु द पावर वाई 2 कस 2x प्लस s बाई 2 बाई 2 इन्टु लिमिट s बाई 2 टेन्स टु 0 साइन s बाई 2 बाई s बाई 2. यहाँ मैले के गरेँ लिमिट छुट्याएँ. लिमिट s टेन्स टु 0 e टु द पावर y इन्टु 2 कस 2x प्लस s बाई 2 बाई 2 एज इट इज यो सँगै राखेँ. अनि फेरि लिमिट s टेन्स टु 0 मैले के लेख्न पाउँछु भन्दाखेरि s बाई 2 टेन्स टु 0 लेख्न पाउँछु. साइन s बाई 2 बाई s बाई 2. s टेन्स टु 0 भन्नु र s बाई 2 टेन्स टु 0 भन्नु एउटा कुरा हो किनकि 2 त क्रस मल्टिप्लाई भएर 0 जान्छ. सो s टेन्स टु 0 साइन s बाई 2 बाई s बाई 2. दिस मिन्स यो त हाम्रो प्रपर्टी हो लिमिटको. दिस मिन्स 1, यो भनेको 1 हो. अब म यहाँ चाहिँ लिमिट डिस्ट्रिब्युट गरिदिन्छु. हामीसँग कति छ s टेन्स टु 0, सो एचको ठाउँमा 0 हालौँ. e टु द पावर y इन्टु 2 कस x बाई 2 इन्टु 1. द्याट मिन्स लिमिट थिटा टेन्स टु 0 साइन थिटा बाई थिटा इक्वल्स टु 1. यो भनेको त हाम्रो 1 भयो, त्यही भएर मैले 1 लेखेँ यहाँ. अनि यहाँ एसको ठाउँमा 0 राखेँ. 2 र 2 काट्यो, x मात्र बाँकी भयो, तलको 2 छँदैछ. यो 2 र 2लाई पनि म के गर्छु काट्छु. e टु द पावर y, y भनेको मैले के सपोज गरेको छु माथि हेर, y भनेको हामीले सपोज गरेको छौँ साइन x, e टु द पावर साइन x इन्टु
cos x. This is the derivative of e to the power sine x with respect to x. Kati aayo ta bhandakheri e to the power sine x into cos x. This is our answer. Aba chai hami exponential function ko arko example dira janchu. Tyo chai number 4. Fx equals to x to the power x square. This is a function. यो चाहिँ तिमीलाई यसो हेर्दाखेरि अल्जेब्रिक फङ्सन जस्तो लाग्छ तर यो अल्जेब्रिक फङ्सन होइन एक्सपोनेन्सियल फङ्सन हो किनकि यहाँ चाहिँ बेसमा पनि भेरिएबल छ र पावरमा पनि भेरिएबल छ यदि बेसमा र पावरमा दुवैमा भेरिएबल भयो भने हामी त्यस्तो फङ्सनलाई पनि एक्सपोनेन्सियल फङ्सन नै भन्छौँ ई टु दि पावर समथिङ ई टु दि पावर साइन एक्स ई टु दि पावर एक्स ई टु दि पावर एक्स स्क्वायर ए टु दि पावर एक्स बी टु दि पावर एक्स त्यो पनि एक्सपोनेन्सियल फङ्सनै हो यदि पावरमा भेरिएबल आयो भने हामी त्यसलाई एक्सपोनेन्सियल फङ्सन भन्छौँ अब यसको पनि डेरिभेटिभ हामी फर्स्ट प्रिन्सिपलबाट गर्छौँ फर्स्ट प्रिन्सिपलबाट यसको डेरिभेटिभ गर्छौँ हामी कस्तो भन्दाखेरि यसको डेरिभेटिभ यतिकै पनि गर्न त मिल्छ तर यसमा चाहिँ हामीले लगको हेल्प लिनुपर्छ कस्तो भन्दाखेरि जस्तो वाई कस टु एक्स टु दि पावर एक्स स्क्वायर यसको डेरिभेटिभ त हामीले डाइरेक्ट त गर्न आउँदैन त्यही भएर हामीले यहाँ के को हेल्प लिनुपर्छ भने लगको हेल्प लिनुपर्छ क्या लगको हेल्प लग taking log on both sides taking log on both sides dubitera log liu log y cos to log x to the power x square or log y equals to log ya log ko property use garna paiyo yo power cha ni x square yela base ma lyaera yela ke lekhna paiyo bhane x square log x ab yesko derivative d log y by dy into dy by dx यहाँ त हामीले प्रडक्ट रुल लाउनु पऱ्यो फर्स्ट फङ्सन डेरिभेटिभ अफ सेकेन्ड प्लस सेकेन्ड फङ्सन डेरिभेटिभ अफ फर्स्ट फर्स्ट फङ्सन एक्स स्क्वायर एज इट इज डेरिभेटिभ अफ लग एक्स मिन्स वान बाई एक्स प्लस सेकेन्ड फङ्सन लग एक्स एज इट इज डेरिभेटिभ अफ एक्स स्क्वायर टु एक्स डेरिभेटिभ अफ लग वाई इज वान बाई वाई इन्टु डिवाई बाई dx इक्वल्स टु एक्स एक्स काट्यो एक्स प्लस 2x log x therefore dy by dx equals to y times x plus 2x log x y la replace garnu y bhaneko hamile ke cha y bhaneko hamro x to the power x square x plus 2x log x yo chai hamro answer ho yesko derivative short method le direct method le hamile yo garyum aba hami yaha chai kun method le garchau first principle le definition by using definition fx equals to x to the power x square यो पनि एक्सपोनेन्सियल फङ्सन हो यसलाई हामी के लेख्न सक्छौँ भने fx equals to e to the power log x to the power x square since we know that x to the power x equals to e to the power log x to the power x यो चाहिँ प्रपर्टी हो एक्सपोनेन्सियल फङ्सनको x to the power x is equals to e to the power log x to the power x प्रपर्टी हो त्यसरी नै हामीले यसलाई के लेख्न पाउने भयो भने एक्स टु दि पावर एक्स स्क्वायरलाई इ टु दि पावर लग एक्स टु दि पावर एक्स स्क्वायर यसलाई के लेख्न पाइन्छ भने इ टु दि पावर एक्स लग एक्स एक्स त अगाडि आउँछ नि त पावरको एक्स त लगको कोएफिसिएन्टमा आउँछ त्यसरी नै हामीले यसलाई के लेख्न पायौँ भने एक्स स्क्वायर सरी इ टु दि पावर एक्स स्क्वायर लग एक्स इ टु दि पावर एक्स स्क्वायर लग एक्स लेख्न पाइयो अब हामीले यसलाई केमा कन्भर्ट गर्यौँ भने देयरफोर एफएक्स इक्वल्स टु ई टु दि पावर एक्स स्क्वायर लग एक्स पनि पावरमै हो है बेसमा होइन है पावरमै हो देयरफोर एफएक्स प्लस एच इक्वल्स टु ई टु दि पावर एक्स प्लस एच होल स्क्वायर टाइम्स लग एक्स प्लस एच वेयर एच इज द स्मल चेन्ज इन एक्स वेयर एच इज द small change in x now by the definition of derivative now by the definition of derivative f dash x equals to limit as tends to 0 fx plus h माइनस एफएक्स बाई एच अब यहाँ भ्यालु हालौँ लिमिट एस टेन्स टु जेरो
fx plus h means e to the power x plus h whole square into log x plus h minus fx means e to the power x square log x by h. I mean, suppose going to put you y lie x square log x y plus k lie see x plus h whole square log x plus h. I mean, suppose go to y lie x square log x y plus k lie see x plus h whole square log x plus h. Let y equals to x square log x y plus k equals to x plus h whole square log x plus h. Therefore, k equals to x plus h whole square log x plus h minus y. Minus y. Y means x square log x. This time, expand going to talk. So, x square plus 2x h plus h square times log x plus h minus x square log x. I mean, x square, you term, like, you think that term, like, multiply, go to x square log x plus h plus 2x h log x plus h plus h square log x plus h minus x square log x. X square bhako term hernu paryo tyo dita bata common linu paryo x square yaha cha euta tyaha cha para cha x square yaha cha euta tyaha cha tyaha bata common linu hami x square common aayo baki rahyo log x plus h minus log x baki rahyo yo dui ta term ma pani common cha ke common cha h common cha h common cha h common bhayepachi hamro kati baki rahyo bhane h log x plus h pani common cha okay h log x plus h pani common ke baki rahyo bhane 2x plus h yedi baki rahyo aba yaha hami log ko property use garna paunchau x square log x plus h by x plus h log x plus h into 2x plus h aba hami yo value chai ke ko value chai hami s ma rakhchau के को भ्यालु चाहिँ हामी यसमा हामीले जे सपोज गर्यौ त्यसमा राख्छौ यहाँ के लेख्नु पर्यो भने हामीले h भन्ने स्मल चेन्ज लाई के भन्ने स्मल चेन्ज मा कन्भर्ट गर्यौ as h tends to 0 k tends to 0 अब हामी यो भ्यालुहरु हाम्रो फर्स्ट प्रिन्सिपल मा राख्छौ डेफिनेशन मा f'x equals to e to the power सरी लिमिट h tends to 0 e to the power y plus k e to the power y plus k minus e to the power y by h equals to limit s tends to 0 common I e to the power y e to the power k minus 1 is remaining so h into k thabe maile yela katna ko lagi k pani rakhe maile ke ke lekhchu bhane limit s tends to 0 e to the power y into k by h into limit k tends to 0 e to the power k minus 1 by k. This means 1. My value raksu k ko value hamile yo nikali sakyo. K ko value hamile replace garchu. Limit s tends to 0. E to the power y as it is. K means x square log 1 plus s by x plus h log x plus h into 2x plus h. By h अब हामीले यसमा के गर्ने भने लिमिट छुट्याउने e to the power y यो इन्डिपेन्डेन्ट टर्म हो यसलाई बाहिर निकाल्ने यो दुईटा टर्ममा लिमिट छुट्याउने लिमिट छुट्याएपछि हामी यसको नजिक नजिक यसको सोलुसनको एकदम नजिक नजिक पुग्दै छौ अब हामीले यो भ्यालु यहाँ रिप्लेस गर्यौ त्यसपछि अब यहाँबाट हामी यो लिमिटलाई डिस्ट्रिब्युट गर्छौ छुट्याउँछौ e to the power y चाहिँ इन्डिपेन्डेन्ट टर्म यसलाई हामी बाहिर निकाल्छौ e to the power y बाहिर आयो bracket start limit s tends to 0 x square log 1 plus s by x by h plus
limit s tends to 0, s times log x plus s into 2x plus s by s. मैले के गरे यो तलको लिमिट छुट्याए एउटा s को तल एउटा राखे एउटा s को तल राखे x square log 1 plus s by x by s plus limit s tends to 0 s log x plus s into 2x plus s by s. अब मैले यहाँ के गर्नु पर्यो भने log 1 plus s by x यहाँ छ यहाँ पनि मलाई s by x नै चाहियो त्यो भएपछि मैले log को प्रॉपर्टी युज गर्न पाउँछु एला 1 लेख्न पाउँछु त्यही भएर एउटा x लाई चाहिँ म यहाँ तल निकाल्छु यहाँ त s र s काट्यो सो s tends to 0 डाइरेक्ट राख्न पाइयो एउटा s र s काट्दियौ र s को ठाउँमा हामी 0 रिप्लेस गर्न पाउँछौ e to the power y as it is limit मलाई s by x tends to 0 चाहिन्छ त्यही भएर म s tends to 0 लाई s tends to 0 लाई s by x tends to 0 मा कन्भर्ट गर्छु x log 1 plus s by x by s by x माथिको एउटा x लाई मैले तल ल्याए ताकि मैले प्रॉपर्टी युज गर्न पाए प्लस लिमिट त्यहाँ हालिदिन्छु s tends to 0 हाल्दाखेरि कति भयो भने log x into 2x यो त s त 0 भयो s 0 यहाँ पनि s 0 भएपछि 2x मात्र बाँकी रह्यो s 0 भएपछि log x मात्र बाँकी रह्यो अब मैले यहाँ सिन्स लेख्नु पर्छ सिन्स लिमिट x tends to 0 log 1 plus x by x भनेको कति हो हाम्रो 1 हो त्यही भएर अब मैले यसलाई 1 लेख्न पाउँछु यो 1 लेख्न पाउँछु यति यदि टर्मलाई 1 लेख्न पाउँछु मैले यदि टर्मलाई 1 लेखेपछि के भयो त बाँकी रह्यो भन्दाखेरि e to the power y x plus 2x log x e to the power y e to the power y means what e to the power y भनेको चाहिँ y लाई हामीले के सपोज गर्यौं त y भनेको e to the power y लाई हामीले के लेख्न पाउँछौं भने डाइरेक्ट x to the power x square x plus 2x log x this is the derivative of x to the power x square with respect to x therefore derivative of x to the power x square by dx equals to x to the power x square into x plus 2x log x. This is the answer.